हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनियार बुझाउने छु पार्ट 3 एमसीक्यू अफ रेडियो एक्टिभिटी। यो पार्ट चाहिँ अलिकति सिरियस हुनेछ, अलिकति जोकिङ टाइपको पनि हुनेछ हैन। यहाँ चाहिँ हामीले बेसिकली एमसीक्यू प्र्याक्टिस गर्नेछौँ, जुन कि छ न्युमेरिकल बेस्ड एमसीक्यू हामी प्र्याक्टिस गर्नेछौँ। ठीक छ, एकदम ध्यान दिएर हेर्नु पर्यो। ठीक छ, तपाईको ध्यान यताबाट उता जानु भएन, किनकि एमसीक्यू यो न्युमेरिकल रिलेटेड छ मैले भनिसकेको छु। अनि न्युमेरिकलले स्पेशली तपाईहरुलाई प्रब्लम दिन सक्छ। ठीक छ, सो हरेक इच स्टेपमा तपाईहरुलाई बुझाउँछु, म राम्ररी बुझाइदिन्छु, एकदम पानी पानी पार्दिन्छु। ठीक छ, ओके स्टार्ट गरौँ है, स्टार्ट गरौँ। क्वेसन नम्बर 1 तपाईहरुले पढ्नुस् त। क्वेसन नम्बर 1 खाली पढ्नुस्, बुझ्नुस्, छोड्दिनुस्। त्यो भन्दा अगाडि म के गर्छु, यो तपाईहरुलाई एउटा जसलाई फर्मुला थाहा छैन त्यसलाई म फर्मुला यहाँ लेखिदिन्छु। हुन्छ, यहाँ लेखिदिन्छु, म देखाइदिन्छु। ओके, फर्मुला 3 वटा छ, मैले मेनली दिएको एउटा हाफ लाइफको फर्मुला छ T1/2 = 0.963 बाई के हो ल्याम्डा। एउटा यो फर्मुला हो, मेनली युज हुने फर्मुला भनिदिन्छु है। अनि एउटा यो हो n = n0 अनि e को पावर t। ओके, एउटा यो फर्मुला हो। अनि यही यसकै सेम टु सेम, यसको दाजुभाइ फर्मुला जस्तो यस्तै छ, सेम टु सेम छ यो पनि। यहाँ कहिले कहिले n आइदिन्छ, r आइदिन्छ, दुवै फर्मुला सेम है, नो म्याटर तपाईँ एउटा युज गर्नुहोस्, जुन पनि युज गरे हुन्छ। ओके, नो म्याटर सेम हो, कहिले कहिले r भइदिन्छ, कहिले कहिले n भइदिन्छ। ठीक छ, ओके, तपाईको मर्जी, जुन पनि लिनु सक्नुहुन्छ तपाईले। ठीक छ, ओके, तर फरक पर्छ कहाँ म पछि भन्छु, अहिले त्यो त्यस्तो खासै मतलब छैन। अर्को क्वेसन अर्को पनि छ एउटा dn/dt = n ल्याम्डा n हो, माइनस जता साइडमा राख्दा पनि हुन्छ, यता साइडमा राख्नुस् वा यता साइडमा राख्दिनुस्, एउटा साइडमा राख्दिनुस्। ठीक छ, एउटा यो फर्मुला, खासै यो फर्मुला त्यति धेरै हामी युज गर्दैनौँ, यही दुईटामा हामी फर्मुला युज गर्छौँ। एउटा यो फर्मुला युज गर्छौँ, एउटा यो फर्मुला युज गर्छौँ। ठीक छ, यो दुईटा फर्मुला कमसे कम आउनु पर्यो, तीनटै भनेको एउटै हो क्या, यो दुईटै भनेको एउटै हो। ओके ओके, ल अब हामी चाहिँ फर्मुला भन्दा नि अब क्वेसन गर्छौँ। एकदम इम्पोर्टेन्ट क्वेसनहरू छन् है, न्युमेरिकल क्वेसनहरू छ, एकदम खासै भनौँ न तपाईहरुको इक्जाममा सोधिने भनेको क्वेसन यिनीहरु नै हो, खासै इम्पोर्टेन्ट क्वेसनहरू भनेको यहीमा हो। ठीक छ, यही पार्टमा हो। ओके, अब क्वेसन पढौँ त। एट अ सर्टेन इन्स्ट्यान्ट अ पिस अफ अ रेडियो एक्टिभ मटेरियल कन्टेन यति एटम हैन, केही फर्स्टमा पिस अफ रेडियो एक्टिभ सब्सटेन्स यति थियो रे हो, यति थियो, 10^12 एटम थियो रे हो। द हाफ लाइफ अफ द मटेरियल इज 30 days। अब हाफ लाइफ पनि दिएको छ, हाफ लाइफ दिएको छ कति, 10^20 एटम के अरे 30 days दिएको छ। सरी, हाफ लाइफ भनेको टाइम क्या, टाइम 30 days छ हो, 30 days टाइम छ। अनि हाउ लङ विल इट टेक्स बिफोर, अब यति पुग्नबाट यति पुग्नसम्म कति टाइम लाग्यो रे, यो सोधिरहेछ, कति टाइम लाग्यो हैन, टी कति लाग्यो रे यो सोधिरहेछ। ठीक छ, यो कति लाग्यो रे। अब हेर्नुस् त, पहिला तपाईहरुले फर्स्टमा के गर्नुस्, हाफ लाइफ दिएको छ भने तपाईहरुले ल्याम्डाको भ्यालु खोज्नुस्। T1/2 छ भने तपाईहरुलाई फर्मुला थाहा छ 0.693 बाई ल्याम्डा। ल्याम्डाको भ्यालु निस्क्यो कि निस्केन ल भन्नुस् त। ल्याम्डा = 0.693 बाई, केही गरेको छैन के, यसलाई माथि लग्यो कि यसलाई तल लाग्दिन्छु। अनि यो यसको भ्यालु कति हो, 30 हो। बुझ्नु भयो, यसलाई मैले तल फाल्दिएको, यसलाई माथि लग्दिएको हैन, अनि यसको भ्यालु 30 छ। ठीक छ, ओके, यसलाई क्याल्कुलेटरमा सल्भ गर्नुस्, कति आउँछ एकचोटी हेरौँ। 0.693 डिवाइडेड बाई 30 हो, कति हो 0.0231 डेज माइनस 1। ठीक छ, डेज माइनस 1, किनकि डेमा थियो नि त, सो डेज माइनस 1। ल्याम्डाको भ्यालु आइसक्यो हो, ल्याम्डाको भ्यालु आयो। अब हामीलाई के चाहियो। ठीक छ, तपाईहरुलाई कन्फ्युजन होला कि दाइ इनिशियल यति धेरै छ, फाइनल यति धेरै कम किन छ, तपाईहरुलाई थाहा छ कि छैन। सपोज यो रेडियो एक्टिभ हुँदाखेरि हैन, बिस्तारै बिस्तारै के हुन्छ, यो घट्छ कि घट्दैन, घट्दै जान्छ हो कि हैन। सो घट्दै जान्छ भने फाइनल के हुन्छ, फाइनली सपोज यहाँ फाइनल छ भने, यहाँ फाइनल छ भने यो कम भयो कि भएन। सो फाइनल कम हुन्छ क्या जहिले पनि, बुझ्नु भयो। सो एन जहिले पनि कमै हुन्छ n0 भन्दा। ठीक छ, यति बुझिराख्नुस्, यो कन्सेप्ट पनि राम्रो कन्सेप्ट हो। n0 इज अलवेज ग्रेटर, किनकि इनिशियलमा धेरै हुन्छ अनि बिस्तारै यो कम हुँदा हुँदा कम हुन्छ। ठीक छ, सो फाइनल इज अलवेज लेस। ठीक छ, अब भन्नुस् मलाई भन्नुस्, हामीसँग ल्याम्डा आइसक्यो हैन, ल्याम्डाले पनि म यहाँ लेखिदिन्छु 0.0231 डेज माइनस 1। ठीक छ, ओके, अब निकाल्दिनुस् कति समय लाग्छ। तपाईलाई फर्मुला थाहा छ, कुन फर्मुला आउने हो, यो फर्मुला आइदिउँ, यो फर्मुला आइदिउँ, किनकि टी त यहीमा छ हैन, ल्याम्डाको भ्यालु छँदैछ, ई को भ्यालु त कन्स्ट्यान्ट हो छँदैछ हामीसँग, एन को भ्यालु पनि छँदैछ, यो को भ्यालु पनि छँदैछ हैन। सो के ठुलो कुरा हो, के ठुलो कुरा हो र। यहाँ हेर्नुस्, हेलो ध्यान छ, ध्यान हुनै पर्यो, जसको ध्यान हुँदैन त्यसले बुझ्दैन।
ओके यहाँ हेर्नुहोस् अब एनको भ्यालु कति छ मलाई भन्नुहोस् छिटो 10 to the power 8 हो ल भेरी गुड एन नटको भ्यालु कति हो 10 to the power 12 हो ई को भ्यालु दाइ हामीलाई ई को भ्यालु अहिले नै भन्नुहोस् ई को भ्यालु त क्याल्कुलेटरबाट निकाल्यो ल्याम्डाको भ्यालु भन्नुहोस् ल ल्याम्डाको भ्यालु कति छ 0.0231 छ हो इन्टु टी को भ्यालु टी नै छोडिदिउँ ठिक छ केही प्रब्लम छैन ओके त्यसै गरी अब हामीसँग छ 10 to the power 8 बाई यो 10 लाई उता फाल्दिउँ 10 to the power 12 हैन अनि ई को पावर माइनस 0.0231 इन्टु टी छ हो छ ओके धेरै जसो म्याथ पढ्ने स्टुडेन्टलाई अब थाहा हुन्छ के थाहा छ यो माइनस हटाउँदाखेरि यसको भ्यालु माथि तल इन्टरचेन्ज हुन्छ थाहा छ हैन हुन त मैले एक स्टेप गरिसकेको थिएँ फेरि काट्दिएको किनकि तपाईहरुले बुझ्नुहुन्न 10 to the power 12 बाई 10 to the power 8 लेख्न पाइयो मैले यो माइनस हटाएपछि याद छ यो कुरा रुल थाहा छ यो ककलाई थाहा थिएन अब थाहा भयो ल अब थाहा भयो भने ठीक छ ओके जब यो माइनस हटाए नि यो माथि इन्टरचेन्ज हुन्छ क्या यो रुल हो एउटा ठीक छ हामी हुन त तपाईहरुले यही पनि गर्न सक्नुहुन्छ यही पनि गर्न सक्नुहुन्छ है ठीक छ यहाँ पनि गर्न सक्नुहुन्छ वा यही गर्न सक्नु जहाँ पनि गर्न तर एकचोटी गर्नुपर्छ इन्टरचेन्ज ठीक छ माइनस हटाउँदाखेरि ओके अब हेर्नुहोस् अब तपाईहरुलाई थाहा छ यसलाई 10 to the power 8 घटायो यो कति हो 10 to the power 4 बाँकी हुन्छ हो 10 to the power 4 बाँकी हुन्छ अनि बाँकी के हुन्छ ई को पावर 0.023 इन्टु टी बाँकी हुन्छ हो अब कक्कलाई थाहा छ मेन अब मुद्दा यहाँ भयो प्रब्लम यहाँ आउँछ स्टुडेन्टहरुलाई मोस्टली स्टुडेन्टहरुलाई प्रब्लम भनेको यही आउने हो हैन ओके के हो प्रब्लम कि अब दाइ यस्तो एक्सपोनेन्शियल फर्ममा छ भने कसरी चेन्ज गर्ने यो हो प्रब्लम तपाईहरुलाई थाहा छ एउटा इक्वेसन म म्याथ पढ्ने स्टुडेन्टलाई स्पेशली म्याथ पढ्ने स्टुडेन्टलाई जला आउँदैन बेइज्जत भयो अहिले नै बेइज्जत भयो इन फ्रन्ट अफ मी बेइज्जत भयो ल y इक्वल्स टु e को पावर x छ भने यसलाई कसरी इन्टरचेन्ज गर्ने y इक्वल्स टु e को पावर x छ भने यसलाई कसरी इन्टरचेन्ज गर्ने याद छ x इक्वल्स टु भन्नुस् त ल को पावर e y हुन्थ्यो याद छ यस्तो रुल याद छ जल्लाई याद छैन बेइज्जत भयो भक्कर बेइज्जत भयो ठीक छ अब हेर्नुस् त यो के हो यो y हो e हो पुरै के हो x हो चित्त बुझिरा छ सो कम्पेयर गर्नु त यसरी लेख्न मिल्छ यसलाई यसरी गर्न मिल्छ सो यसलाई यसरी लेख्न मिल्छ 0.0231 को t इक्वल्स टु log को e अनि y को भ्यालु कति छ 10 to the power 4 छ हो छ ल हुन त तपाईहरुले क्याल्कुलेटरमा पनि यसलाई सल्भ गर्न सक्नुहुन्छ यसको भ्यालु निकाल्न सक्नुहुन्छ हो क्याल्कुलेटरमा सल्भ गर्न सक्नुहुन्छ कि हुँदैन लग इ थिच्ने मैले म्याथमा सिकाएको थिएँ याद छ म्याथको पार्ट हेर्नुस् लग हेर ठीक छ ओके अब हेर्नुस् त t इक्वल्स टु के हुन्छ log को पावर e 10 to the power 4 बाई 0.0231 हो अनि t इक्वल्स टु अब यसलाई क्याल्कुलेटरमा सल्भ गरिदिनुस् ओके अनि तपाईहरुलाई मैले एउटा कुरा अझै पनि भनेको थिएँ पार्ट 2 मा भनेको थिएँ log e भनेको ln हो थाहा छ कि छैन log e लाई सिम्पली क्याल्कुलेटरमा ln पनि भनिन्छ log e लाई एकैचोटी लेख्नु छ भने ln पनि टाइप गर्दै हुन्छ आन्सर सेम आउँछ ठीक छ सो ल अब हेरौँ म मेरोमा चाहिँ लग थिचिदैन प्रेस हुँदैन सो म डाइरेक्ट log e लाई ln लेख्दै भयो है 10 to the 4 छ पावर 4 छ ओके 10 to the power 4 छ ओके सेम टु सेम सार्नुस् न केही छैन ओके अनि यो 0.0231 छ ल हेर्नुस् कति आयो आन्सर 398 आयो 398.71 आयो के हो यो DAYS डेज हो हैन टाइम कति भयो यति टाइम निस्क्यो यो हाम्रो आन्सर ठीक छ तर अब क्वेशनमा हेर्नु पर्यो कति टाइम दिएको छ हेर्नुस् त 398 कता छ 39 के हो हाम्रो क्वेशन आन्सर कति हो 398.71 हो नि हैन सो 399 छ यहाँ 3299 छ भनेपछि यो हुँदैन 499 पनि हुँदैन 599 पनि हुँदैन 399 भयो अहिले नियरली इक्वल टु छ कि छैन ल भन्नुस् त 398.71 लाई राउन्ड अप गर्दाखेरि 399 हुन्छ कि हुँदैन हुन्छ हैन सो दिस इज आवर आन्सर बुझ्नुभयो सबैले एकदम बुझ्नुभयो सो बी नम्बर हाम्रो आन्सर हुन्छ राउन्ड अप गर्नुस् न यसलाई 398.71 भनेको 399 नै हो के बुझ्नुभयो सो दिस इज आवर आन्सर यसरी नै सल्भ गरिन्छ म एकदम विस्तार रूपमा तपाईले सिकाएको एकदम सजिलो रूपमा सिकाएको है अब तपाईले कुनै पनि क्वेशन गर्न सक्नुहुन्छ ल एउटा क्वेशन अर्को छ अर्को गर्नुस् त एउटा क्वेशन सिम्पल छ क्वेशन टेन्सन नलिनुस् जसले अहिले बुझेन फेरि नेक्स्ट क्वेशनमा बुझ्छ टेन्सन नलिनुस् ल क्वेशन नम्बर 2 पढ्नुस् सबैजना पढ्नुस् क्वेशन पढ्नुस् सबैजना जसले क्वेशन पढ्छ न्युमेरिकल बुझ्छ
पक्का बुझ्छ ल पढ्नुभयो ल म चाहिँ अब तपाईँलाई न्युमेरिकल देखाउँछु ठीक छ एकदम सिम्पल छ न्युमेरिकल टेन्सन नलिनुहोस् के क्वेसनमा भन्छ क्वेसन जसले पढ्छ त्यसले बुझ्छ द रेडियो एक्टिभ सोर्स हैज डिसेड आर इक्वल्स टू डिसेज टू एते 1/128 टीएच अफ इट्स इनिशियल एक्टिभ हैन एक्टिभ भनेको त इनिशियल यो क्वेसनले भनिरहेछ अहिले हो अब तपाईहरुले के सिम्पली बुझ्ने कि आर बाइ यो आर नटलाई उता फाल्दिनुस् हैन यहाँ त एन पनि हाल्न पाइन्थ्यो तपाईको मर्जी जे पनि लेख्न पाइयो 1 यति भनेपछि आर बाइ आर नट को भ्यालु कति दिइराछ आर बाइ आर नट को भ्यालु कति दिइराछ 1/128 दिइराछ हो यो भन्न खोजेको थियो क्वेसनले मतलब तपाईले यस्तो 1/128 दियो भने नि तपाई यति बुझ्नुस् कि जहिले पनि यसको भ्यालु n बाइ n नट हुन्छ वा यसको ठाउँमा तपाईले अहिले के लेख्नु छ r बाइ r नट हुन्छ यति बुझ्दिनुस् n बाइ n नट नबुझे पनि r बाइ r नट बुझ्दिनुस् यसको भ्यालु के हो r बाइ r नट यस्तो भ्यालुहरु दिए पनि जहिले पनि यस्तो भ्यालु 1/5 दिए पनि हामीले बुझ्नुपर्छ कि r बाइ r नट दिएको हो ठीक छ वा कसैले n बाइ n नट लेख्छ भने त्यो पनि राइट हो ठीक छ बुझ्नुभयो ओके अब हामी गर्छौं म डाइरेक्ट लेखिन के तपाईहरुलाई बुझाएको ठीक छ क्वेसनलाई पढ्दाखेरि यसरी पढिन्छ यसरी बुझिन्छ तर यसरी लेखिन्छ ठीक छ सो हामीलाई r बाइ r नट को भ्यालु 1/128 दियो हो अब के दियो आफ्टर 50 डेज के भन्यो रे टाइम कति दियो आफ्टर 50 डेज तपाईहरुलाई टाइम कति दियो भन्नुस् त मलाई फेरि 50 डेज दियो ठीक छ ओके ल म तपाईहरुलाई टाइम दिए 50 डेज t इक्वल्स टु 50 डेज दिए ओके बुझ्नुभयो ओके हाफ लाइफ दिएको छैन है हाफ लाइफ दिएको छैन 50 डेज दिएको छ टाइम दिइराछ यहाँ है टाइम दिइराछ है ल इट हाफ लाइफ इज अब हाफ लाइफ सोधिराछ क्वेसनमा तपाईहरुलाई के सोध्यो t1/2 सोध्यो बुझ्नुभयो t1/2 सोध्यो ठीक छ क्वेसन बुझ्नुभयो क्वेसन बुझ्दाखेरि तपाईहरुलाई प्रब्लम यहाँ भएकोलाई यहाँ ध्यान नदिनुस् जब मैले भनिरहेको छु यसरी 1/समथिङ दियो भने 156 दियोस् भनेपछि तपाई यति बुझ्ने कि यो r बाइ r नट दिएको हो मलाई भनेर बुझ्नु ठीक छ बुझ्नुभयो ओके अब क्वेसनमा के दियो यो दियो अब मलाई हाफ लाइफ को रिलेसन पत्ता लगाउनु छ हो मलाई हाफ लाइफ खोज्नु छ सिम्पल फर्मुला के हो तपाईहरुलाई फर्मुला पनि थाहा छ r इक्वल्स टु r नट e माइनस लैम्डा t सबै थाहा छ सबैलाई थाहा छ ओके थाहा छ रे ल त्यसैगरी r बाइ r नट इक्वल्स टु e लैम्डा t लेख्न मिल्यो मैले हैन अब r बाइ r नट को भ्यालु दिएको छ के दिएको छ भ्यालु 1/128 दिएको छ e लैम्डा t दिएको छ यो माइनस हट्यो भने के हुन्छ यो इन्टरचेन्ज हुन्छ मैले भनेको थिए 1/2 भयो ओइ गरे यो माइनस हट्दाखेरि 1/128 छ नि अनि 128 भइदियो हैन इक्वल्स टु e अब लैम्डा t बाँकी छ हो बाँकी छ कि छैन अब मलाई भन्नुस् त तपाईहरुलाई थाहा छ के गर्ने जब यस्तो इक्वेसन भयो नि y इक्वल्स टु e को पावर x भयो भने के हुन्छ भन्नुस् त मलाई log भन्नुस् x इक्वल्स टु log e को पावर y भइदिन्छ कि भइदैन यस्तो भइदिन्छ त भर्खर मैले अघि क्वेसन पनि भनेको थिए है सो ल अब सेम टु सेम यसलाई पनि गरौँ त के हुन्छ भन्नुस् त xt इक्वल्स टु के हुन्छ log e को पावर के भइदिन्छ 128 भइदिन्छ कि भइदिदैन भइदिन्छ हो कि यो कुरा यता साइड गरौँ ओके यति भइदियो कि भइदिएन यसलाई यस्तो फर्मुलासँग कम्पेयर गर्नुस् अनि यस्तो फर्मुला लेख्नुस् यो कोही फर्मुला याद छ म्याथ पढ्ने स्टुडेन्टले याद हुनु पर्यो इन्जिनियर बन्नेवाला छ यार तपाईहरु के कुरा गर्नुहुन्छ जोलाई इन्जिनियर बन्नु मन छ भने यो फर्मुला यादै हुनुपर्छ कम से कम ओके यस्तो रुल चेन्ज गर्नु इन्जिनियर भोलिका इन्जिनियरलाई याद छैन यो फर्मुला सर मलाई याद छ यति बेइज्जत नगर्नुस् ओके टेन्सन नलिनुस् अब तपाईसँग के को भ्यालु छ ल्याम्डा को भ्यालु छैन ओके ल्याम्डा को भ्यालु छैन हो t को भ्यालु के छ t को भ्यालु के छ t को भ्यालु 50 छ यहाँ हेर्नुस् त 50 छ कि छैन 50 छ सर 50 छ 50 ल 50 लेखे ओके यसको भ्यालु पुरै निकाल्न दिन सक्नुहुन्छ क्याल्कुलेटरबाट ल क्याल्कुलेटरबाट यसको भ्यालु छिटो झिक्दिहालौँ छिटो एकदम तपाई त क्याल्कुलेटर चलाउन एक्सपर्ट हुनुहुन्छ होला किनकि पढाएको कसले रोहन सरले हैन सर आफ्नै तारिफ भेरी ब्याड सर भेरी ब्याड ल यति भयो 5 2 दुईटा दिना डिजिट लिदिन ओके तीनटा डिजिट लेखे मैले ठीक छ अब मलाई भन्नुस् तपाईहरुलाई के को भ्यालु सोधिएको छ हाफ लाइफ को भ्यालु सोधिरा छ याद छ हाफ लाइफ को फर्मुला के थियो t1/2 इक्वल्स टु सर मलाई याद छ 693 को रिलेसन ल्याम्डा सँग हुन्छ हो अब ल्याम्डालाई माथि पार्दिनुस् ल्याम्डा इक्वल्स टु 0.6693/t 1/2 हुन्छ कि हुँदैन
सो ल्याम्डाको भ्यालु अहिले कति लेख्न मिल्यो यति लेख्न मिल्यो सर धेरै गाह्रो भइरहेछ बुझ्दाखेरि गाह्रो नमान्नुहोस् ल्याम्डाको भ्यालु यति लेख्न मिल्यो नि हैन यति लेख्न मिलेन यो t1/2 को फर्मुलाबाट मैले ल्याम्डालाई माथि गरेँ यसलाई तल गर्दै अनि यति लेख्न मिलेन मिल्यो नि हैन किनकि हामीलाई t1/2 को भ्यालु निकाल्नु छ सो 0.693 मैले ल्याम्डाको ठाउँमा के लेख्न मिल्यो ल्याम्डाको ठाउँमा मैले यति लेख्न मिल्यो इन्टु 50 छ भने 50 गर्नुस् 4.850 अब म्याथ सल्भ गरिदिनुस् अब त फिजिक्स फिनिश भयो अब म्याथ हो म्याथलाई फिनिश गर्नुस् ल 0.693 इन्टु 50 डिभाइड बाइ 4.852 इक्वल्स टु t1/2 हो अब यसलाई सल्भ गरिदिनुस् तपाईको आन्सर आइसक्यो हैन ल क्याल्कुलेटरमा गर्नुस् सबैजना गर्नुस् न हमें तो फिजिक्स ने लूटा मैथ में कहाँ दम था हमें तो फिजिक्स ने लूटा मैथ में कहाँ दम था इंग्लिश में मार्क्स चला गया क्योंकि इंग्लिश का कंसेप्ट ही कम था कस्तो लाग्यो डायलग भक्कर क्रिएट गरेँ मैले डायलग ठीक छ 7.14 आयो 7.14 आयो के हाफ लाइफ वा हाफ टाइम भनेको यति आयो ठीक छ 7.14 ल हेरौँ कहाँ छ 7.14 ठीक छ त्यसै गरी क्वेशन नम्बर 3 गर्छौं हामी अब त्यसै गरी क्वेशन नम्बर 3 मा गए है एकदम सजिलो क्वेशनहरु छन् ल 3 नम्बर गर्नुस् त तपाईहरु सिम्पल छ मैले यो क्वेशन गराइसकेको छु तपाईहरुलाई एकदम सिम्पल छ क्वेशन हेर्नुस् त रेडियो एक्टिभ स्याम्पल हैन एउटा स्याम्पल छ रेडियो एक्टिभ टेक 8 आवर एउटा स्याम्पल छ त्यो 8 घण्टा लगायो रे हो टु डिसे हैन रेडियो एक्टिभ डिसे हुनको लागि 8 घण्टा लगायो रे हो टु इट्स एते 1/16 पार्ट हैन मैले के भनेको छु यस्तो भयो भने के हुन्छ r/r0 हुन्छ इक्वल्स टु 1/16 हुन्छ याद छ मैले यो भनेको थिए वा r/r0 को ठाउँमा तपाईहरुले युज गर्नुहुन्छ भने n/n0 लेखिदिनुस् नो मतलब ठीक छ यही लेखे पनि हुन्छ ल म यही लेख्छु है यो अलिकति तपाईहरुलाई सुटेबल पनि भइदिन्छ ल यसको भ्यालु कति दिएको छ 1/16 दिएको छ हो अनि तपाईहरुलाई 8 घण्टा दियो टाइम कति दियो टाइम टेकिङ 8 घण्टा t इक्वल्स टु 8 आवर दियो हो क्लियरली लेख्दिम ल क्लियरली दिन्छु सल्युसन n/n0 इक्वल्स टु 1/16 हो n/n0 इक्वल्स टु 1/16 अब टाइम इक्वल्स टु 8 आवर एकदम अन्डरस्ट्यान्डिङ गर्नु यो पार्ट जसले हेर्छ नि त्यसलाई न्युमेरिकलमा धेरै जसो प्रब्लम आउँदैन हैन अब यो पार्ट पछि पनि न्युमेरिकलहरुको पार्ट नै हुन्छ हैन जुनमा मैले तपाईहरुलाई अलिकति यस्तै न्युमेरिकल अलिकति डिफरेन्ट भनौँ थ्योरी दिन्छु थोरै अनि गराउँछु ठीक छ अनि हेर्नु त अब के भन्छ इट्स हाफ लाइफ इज अब हाफ लाइफ सोधिरहेको छ हाफ लाइफ तपाईको के हुन्छ भनेर सोधिरहेको छ हो यति हो ओके अब तपाईहरुलाई थाहा छ फर्मुला के हो n इक्वल्स टु n0 हैन e को पावर माइनस t हो यो फर्मुला यसको ठाउँ n/n0 हुन्छ अनि e बाइ को पावर t हुन्छ हो यस्तो हुन्छ n/n0 को फर्मुला भ्यालु के छ अहिले 1/16 छ 1/16 छ इक्वल्स टु e माइनस t छ यो माइनस हट्यो भने यो माथि तल इन्टरचेन्ज हुन्छ यो पनि तपाईहरुलाई थाहा भएको कुरा हो हैन माइनस हट्यो भने यो इन्टरचेन्ज भयो हो माथि तल इन्टरचेन्ज भयो अब तपाईले के गर्नुहुन्छ यो भनेको त यो y इक्वल्स टु ex हो हैन x इक्वल्स टु के हुन्छ log को पावर e y हुन्छ यो तपाईलाई थाहा छ सो सेम टु सेम यो यस्तो फर्ममा छ यसलाई यसरी लेख्नु हैन सो x के रे लैम्डा t इक्वल्स टु log e को बेस 16 ठीक छ 16 हो अब के गर्ने अब तपाईहरुलाई के को भ्यालु फाइन्ड गर्न भनेको छ t 1/2 को भ्यालु फाइन्ड गर्नु छ यसलाई उठाउनुस् हैन म तपाईहरुलाई यहाँ लेखिदिन्छु हुन्छ ल्याम्डा भनेको के हो ल्याम्डा भनेको तपाईलाई थाहा छ के हो ल्याम्डा भनेको t1/2 इक्वल्स टु 0.693 बाइ ल्याम्डा हुन्छ ल्याम्डालाई चेन्ज गर्नुस् यसरी 0.693 बाइ t1/2 हुन्छ कि हुँदैन सो यसको भ्यालुको ठाउँमा हामीले यति लेख्न पाउँछौं सो ल्याम्डाको ठाउँमा यति लेख्न पाउँछौं सो ल लेखौं त यहाँ लेखिदिन्छु है 0.693 बाइ t1/2 है अनि इन्टु t छ t कति छ t दिएको छ हामीलाई 8 घण्टा इक्वल्स टु बाँकी सब यो क्याल्कुलेट गर्नुस् तपाईहरु क्याल्कुलेटरमा क्याल्कुलेट गर्नुस् फास्ट ल म गर्दिन्छु है ln 16 कति भयो 2.77 ओके अब हेर्नुस् त यो त 0. अब त यो पुरै म्याथ हो फेरि चाहिँ सिद्धो अब म्याथ स्टार्ट भयो म्याथमा तपाईहरु तगडा भइसक्नु भएको छ हैन सो ल अब यसलाई क्याल्कुलेट गर्नुस् आन्सर आइसक्यो हैन सो दिस 0.693 इन्टु 8 केही गरेको छैन के अघि जस्तै सेम टु सेम क्वेशन हो तपाईहरुलाई बडी प्र्याक्टिस होस् भनेर ल्याइदिएको दुईटै ल 2 आयो कि आएन 2 आयो कि आएन
सो 2 आयो ल। सो 2 इज कस टु 1/2 ओके। सो 2 आवर इज आवर एन्सर हैन, 2 आवर इज आवर एन्सर। बुझ्नुभयो ओके ल। त्यसै गरी क्वेसन नम्बर हामी गर्छौँ 4। The Dicey constant of radioactivity is 4.28 into 10 to the power minus 4 per year। ठीक छ। डिसे कन्स्ट्यान्ट कति हो? डिसे कन्स्ट्यान्ट भनेको के हो? ल्याम्डा हो रे। थाहा छ कि छैन? डिसे कन्स्ट्यान्ट, रेडियो एक्टिभ कन्स्ट्यान्ट, डिसइन्टिग्रेसन कन्स्ट्यान्ट मैले फर्स्ट पार्टदेखि भन्दै आइरहेको छु। पर इयर है, इयर हो। इट्स हाफ लाइफ इज, हाफ लाइफ T1/2 सोधिरहेको छ तपाईँहरूलाई। यस्तो क्वेसन तपाईँलाई गराइसकेको छु मैले। के हो फर्मुला? T1/2 को फर्मुला के हो? 0.693/4 ल्याम्डा हैन। ल्याम्डाको भ्यालु कति हो? 0.693। ल्याम्डाको भ्यालु यहाँ दिएकै छ। यस्तै टाइपको क्वेसन सोध्छ है, स्पेशली यस्तै टाइपको क्वेसन तपाईँहरूलाई इक्जाममा सोध्छ है, किनकि हाम्रो पनि यस्तै सोध्छ, तपाईँहरूको पनि यस्तै सोध्छ, किनकि यो सिम्पल भइदिन्छ क्या, सबैको यस्तै सोध्छ, किनकि सिम्पल क्वेसनहरू सोध्ने हो, टाइम टेकिङ त्यस्तो नहोस् भनेर त्यस्तो टाइपको क्वेसनहरू सोध्छ। ठिक छ। तपाईँ फेरि एउटै क्वेसनमा 2 महिना लगाइदिएला। ल एन्सर कति आयो? 1619.15। यसलाई राउन्ड अप गरेपछि 1620 भन्न पनि पाइयो हैन। सो दिस इज द हाफ टाइम 1620 इयर। ठिक छ, बुझ्नुभयो। त्यसै गरी क्वेसन नम्बर हामी गर्छौँ अब 6 गर्छौँ है। 6 एकदम सजिलो छ। म तपाईँहरूलाई यो थ्योरी बेस्ड क्वेसन हो, युजेस बेस्ड क्वेसन हो। रेडियो एक्टिभ सब्सटेन्स इज युज इन विच अफ द फ्लोइङ रेडियो एक्टिभ सब्सटेन्स इज युज इन आर्कोलोजिकल सर्वे। आर्कोलोजिकल सर्वे भनेको आर्कोलोजिस्टहरू हुन्छ नि हैन, साइन्टिस्टहरू टाइपका आर्कोलोजिस्टहरू हुन्छ नि, रिसर्चर्सहरू हैन, बोनमाथि रिसर्च गर्ने, ढुङ्गामाथि रिसर्च गर्ने, त्यस्ता टाइपकोहरू हुन्छ नि। त्यसले के रेडियो एक्टिभ सब्सटेन्स युज गर्छ, कुन रेडियो एक्टिभ सब्सटेन्स तिनीहरूले युज गर्छ? म तपाईँहरूको जानकारीको लागि भनिदिनु, तपाईँलाई थाहा नै होला। तपाईँ कार्बन डेटिङको लागि कुन युज गर्छ अरे? C14 युज गर्छन्। यो याद गर्नुहोस् है, यो हरेक ठाउँमा सोध्छ यो क्वेसन। कार्बन डेटिङ गर्छ। सपोज एउटा ढुङ्गा पायो हैन, यो ढुङ्गा कति वर्ष पुरानो हो? यो मूर्तिको ढुङ्गा पायो, ल मूर्ति पायो हैन, यो मूर्ति कति वर्ष पुरानो हो भनेर केले पत्ता लगाउने? कार्बन डेटिङ गरेर पत्ता लगाउने। कार्बन डेटिङ केले गरिन्छ? आइसोटप्स अफ कार्बन C14 बाट गरिन्छ। बुझ्नुभयो? सो इट इज भेरी इम्पोर्टेन्ट। हुनसक्छ म यस्तो यस्तो क्वेसनहरू ल्याउँदै गर्छु, एउटा दुईटा गरी ल्याउँछु, किनकि तपाईँलाई याद हुन्छ भनेर। ओके, आजको लागि यति नै। बाई बाई, भेट्नेछौँ हामी नेक्स्ट पार्टमा। ओके।